सन् 1994 मा स्थापना भएको नेपाल बंगलादेश बैंकले आफ्नो सेवा सुचारु गरेको हो। बैंक फर एभ्रीवन भन्ने मूल मन्त्रका साथ अगाडि बढेको यस बैंकको हाल 150,000 ग्राहक संख्या, 24 शाखा र 32 एटीएम काउन्टर रहेका छन्। स्थापनाको आज 20 वर्षमा प्रवेश गर्दासम्म बैंकले आधुनिकीकरणका थुप्रै परिवर्तनहरूलाई सफलतापूर्वक आत्मसात गर्दै लाखौंको संख्यामा रहेको आफ्नो ग्राहकहरूलाई सन्तुष्ट बनाउन सफल भएको छ। साथै आगामी दिनमा पनि यस सफलतालाई कायम राख्ने दृढ संकल्प नेपाल बंगलादेश बैंकको रहेको छ। बैंकको वित्तीय अवस्था अहिलेको अवस्थामा हेर्दाखेरि बिल्कुलै स्वच्छ र स्ट्रङ छ। हाम्रो निक्षेप करिब करिब 25 अरब हारमा पुग्न लागिसकेका छ। कर्जा 18 अरब हारमा पुग्न लागिसकेका छ। विगतमा भएको उच्च नन पर्फर्मिङ लोनलाई हामीले बिलो 2% ल्याउन सफल भएका छौँ र आशा गरौँ यो वर्ष लगातार हामी तेस्रो वर्ष 1 अरबभन्दा बढीको नाफा गर्न सक्षम हुन्छौँ। यो हिसाबले ब्याङ्क अत्यन्तै सुदृढ र सक्षम हुँदै गइरहेको छ। आगामी दिनमा हामीले संसारकै उत्कृष्ट ब्याङ्किङ प्रविधि र सफ्टवेयर भित्राएर ग्राहकवर्गहरूलाई अझ चुस्त र दुरुस्त सर्भिस दिने कोसिसमा लागिरहेका छौँ र अर्को वर्षको हाम्रो 21 एनिभर्सरीमा सायद तपाईँहरूसँग ती सुविधासहित आउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आठवटा सानो ह्यान्डलुमबाट स्टार्ट गर्दाखेरि यो त्यतिखेर कटनको टेक्सटाइल कटनको कपडाहरू हामीले बनाउँथ्यौँ। त्योबाट चाहिँ हामीलाई यो ठुलो टेक्सटाइलमा कन्भर्ट हुनको लागि चाहिँ आर्थिक रूपमा चाहिँ एनबी ब्याङ्कले ठुलो सहयोग गरे। त्यतिखेर गर्ने हाम्रो जुन सपना थियो, यो परिवारकै सपना थियो, त्यो नेपाल बङ्गलादेश ब्याङ्कले नै पुरा गर्यो। मलाई बङ्गलादेश ब्याङ्कको सुविधा चाहिँ एकदम राम्रो लाग्छ। मलाई एनबी ब्याङ्कप्रति धेरै नै विश्वास लाग्छ। त्यही भएर 18 वर्षदेखि एनबी ब्याङ्कमै खाता खोलेर पैसा सञ्चय गरी फसाल्दैछु। अहिलेसम्म विश्वास लाग्यो, अरू ब्याङ्क कुनै पनि हेरेको छु मैले, त्यही एनबी ब्याङ्कको लागि नै रोजेको छु। नेपाल बङ्गलादेश ब्याङ्क शाखासँग कारोबार गरेको अन्दाजी 20 वर्ष भइसक्यो। हामीले टिआर लोन र ओडी लिने गरिराखेका छौँ। हालसम्म चाहिँ कारोबार सन्तोषजनकै भन्नु पऱ्यो ब्याङ्कसँग। अनि ब्याङ्कसित कारोबार अब अहिलेको दिनमा पुवा जानुहुन्न, मैले हेरिरहेको छु। अहिले ब्याङ्कमा जाने बेला ब्याङ्कबाट मलाई जुन सपोर्ट पाउँछ, मैले जुन काम आफ्नो एउटा इजी वेले गर्न सक्छु, त्यो सायद म अर्को ब्याङ्कमा गर्नु सक्दिनँ होला। अरू कुनै ब्याङ्कमा खाता खोलेर कारोबार गरेको छैन, म पनि यसैमा जोडेर अगाडि बढ्न चाहन्छु। नेपाल बङ्गलादेश ब्याङ्कसितै अगाडि जोड्दै अगाडि बढ्दै जान चाहन्छु म। हाम्रो बङ्गलादेश ब्याङ्क 20 वर्ष पुग्न लागेकोमा मेरो धेरै धेरै बधाई छ। अनि यसरी नै ब्याङ्क अगाडि बढ्दै जाओस्, तरक्की गर्दै जाओस्, हाम्रो त्यही अपेक्षा छ। मैले एमबी ब्याङ्कमा खाता खोलेको 2.5 वर्ष खाता खोलेको 10 वर्ष हो। र यति वर्षको अनुभवमा मलाई चाहिँ ब्याङ्कको कारोबार अति विश्वासिलो लाग्छ र त्यहाँ कारोबार सजिलो पनि छ, ब्याङ्कको इन्ट्रेस्ट पनि चित्तबुझ्दो हाल्छ। त्यसै कारणले गर्दाखेरि म साथीहरूलाई पनि ब्याङ्कको सुझाव दिन्छु। सबैका लागि ब्याङ्क भन्ने मूल मन्त्रसहित हामी स्थापना भएको आज 20 वर्ष पुगेको अवसरमा तपाईँहरूको आतिथ्यमा हामीले यो कार्यक्रम गर्दा हामीलाई धेरै गौरव महसुस भएको छ। नेपाल बङ्गलादेश ब्याङ्कलाई लामो समयदेखि सहयोग गर्ने हाम्रा सम्पूर्ण ग्राहक महानुभावहरू, नियमकारी निकायका पदाधिकारीहरू, यस ब्याङ्कका कर्मठ कर्मचारीहरू लगायत सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यो ब्याङ्कलाई यसरी नै उच्च स्थानमा पुर्याउनको लागि सहयोग गर्न अपेक्षा साथ यहाँहरू सबलाई पुनः एकपटक यस ब्याङ्कको 20 वार्षिक उत्सवको अवसरमा हार्दिक निमन्त्रणा गर्न चाहन्छु।